नमस्कार, कार्यक्रम कोरोना अर्थतन्त्र र बजेटमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, नेपालमा कोरोना संक्रमण देखिएको पनि धेरै भइसक्यो, तर यसको फैलिने गति चाहिँ सुस्त थियो। तर पछिल्लो 3 दिनको यदि हामीले तथ्याङ्कलाई हेर्यौं भने तीव्र गतिमा यो रोग फैलिन थालेको छ। यसले गर्दा देशैभर त्रास बढेको छ र सुस्त गतिमा अघि बढिरहेको अर्थतन्त्र, आर्थिक कारोबार फेरि एकपल्ट सुस्ताएको छ। यही सुस्ताएको अर्थतन्त्र र कारोबारलाई पुनर्जीवन दिनको लागि आगामी दिनमा के कस्ता नीति नियम ल्याउनु पर्ला, बजेटमा के कुरालाई प्राथमिकतामा राख्नु पर्ला, यी यस्तै विषयमा आज हामी कुराकानी गर्दैछौँ। र कुराकानीका लागि हामीले स्टुडियोमा निम्ति आएको छौँ डाक्टर जनकराज शाह, अर्थविद हुनुहुन्छ उहाँ, र राष्ट्रिय योजना आयोगका पूर्व सदस्य पनि हुनुहुन्छ। त्यस्तै हामीसँग हुनुहुन्छ निजी क्षेत्रका प्रतिनिधि गुणनिधि तिवारीज्यू, र त्यस्तै हामीसँग लामो समयदेखि अर्थ क्षेत्रमा कलम चलाइरहनु भएका पत्रकार हुनुहुन्छ पुष्पराज आचार्यजी। यहाँहरूलाई हार्दिक स्वागत छ। धन्यवाद। तर छलफलको यो क्रम सुरु गर्नु अगाडि एउटा सानो रिपोर्ट। आर्थिक वर्ष 2076-77 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले देशको आर्थिक वृद्धि दर 8.5 को हाराहारीमा रहने आंकलन गरेका थिए। अर्थमन्त्रीको भनाइलाई महत्त्वकांक्षी भने पनि 6.7 देखि 7% को हाराहारीमा रहने अधिकांश विज्ञहरू सहमत देखिएका थिए। तर विश्वभर नै देखिएको कोरोना भाइरस संक्रमणको महामारीले सबै क्षेत्रलाई तहस नहस बनाइदिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले आर्थिक वृद्धि दर 2.5 को हाराहारीमा पुग्ने आंकलन गरेको छ। कतिपयले त यो अझै तल झर्न सक्ने संकेत गरेका छन्। चैत 11 देखिको लकडाउनका कारण सबै किसिमका कारोबार लगभग बन्द छ। सरकारले अत्यावश्यक र त्यससँग सम्बन्धित केही उद्योगहरू सञ्चालन गर्न निर्देशन दिएपछि बजार केही खुकुलो भए पनि मंगलबार एकैपटक धेरै व्यक्तिमा संक्रमण देखिँदा पुनः त्रासको वातावरण बनेको छ। उद्योग धन्दा कल कारखाना पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। आफ्नै उत्पादन बजारसम्म नपुगेपछि उद्योगीहरूमा पनि निराशा छाएको छ। उद्योगीहरूको निराशा एकतर्फ छ भने श्रमिक वर्गको आफ्नै चिन्ता छ। 81 आएको यो समस्याले उनीहरूको दैनिकी गुजारा नै प्रभावित भएको छ। कोरोनाले ल्याएको नोक्सानसँग लड्न विभिन्न देशले राहत प्याकेजको घोषणा गरिसकेका छन्। मंगलबार मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 20 लाख करोडको सहुलियत प्याकेजको घोषणा गरे। नेपालमा पनि यस्तै सहुलियत प्याकेज आउनुपर्ने विज्ञहरूको मत छ। तर महामारीले ताण्डव मचाइरहेका बेला सरकार जिम्मेवार बन्न सकेको देखिएन। सत्तारूढ दल नै गुटबन्दीको किचलोमा फसेका छन्। विपक्षीको आवाज पनि समस्या समाधान भन्दा नेतृत्व परिवर्तनमा केन्द्रित देखिएको छ। अहिलेको समय जटिल छ। यो अवस्थामा संसदलाई अखडा, दललाई निजी कम्पनी र कुर्सीलाई पेवा भन्दा पनि सरकार, दल र जनतासँगै मिलेर सामूहिक रूपले कोरोना विरुद्ध लड्न जरुरी देखिन्छ। पुष्पजी, म सबभन्दा पहिले तपाईँ समक्ष नै आउन चाहन्छु। एउटा अप्रत्याशित समस्या हाम्रो अगाडि देखा परेको छ अहिले, समस्त विश्वकै अगाडि, र नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। यो कोरोना महामारीको संक्रमण सबै क्षेत्रमा असर पारेको जस्तो देखिन्छ। वास्तवमा अहिले अर्थ लगायत समाज यो सबैलाई हामीले विचार गऱ्यो भने कस्तो अवस्था देख्नु भएको छ एउटा पत्रकारको हैसियतले कुरा गर्नु पर्दाखेरि? हजुर, धन्यवाद रञ्जन सर। जस्तो अब तपाईँले यो विषयवस्तु उठाउनु भयो, अहिले चाहिँ कोरोना भाइरसले चाहिँ कस्तो इम्प्याक्ट पारेको छ सोसाइटीमा र अर्थतन्त्रमा भन्ने, र यसमा हामीले हेर्यौँ भनेदेखि कोरोना भाइरसको सङ्क्रमण चाहिँ नेपालमा सुरु भए यता यो चाहिँ 50 दिन नागिसकेको छ। सरकारले लकडाउन 51 दिन भइसक्यो आजको दिनसम्म हेर्दाखेरि, र सरकारले चाहिँ लकडाउन गरेको यो अवधिमा सबै आर्थिक गतिविधिहरू त ठप्पै छन् र समाज चाहिँ एक खालको त्रासबाट अगाडि बढिराखेको हामी देख्न सक्छौँ। र अहिले पनि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ सामाजिक गतिविधिहरू एकदमै कम छन्, मान्छेहरू त्रस्त छन् र आर्थिक गतिविधिहरू त सबै अब यो लकडाउनपछि त ठप्प नै छन्। त्यसले गर्दाखेरि चाहिँ एउटा बहुपक्षीय समस्याहरू अर्थतन्त्रमा देखा परेको छ। त्यो भनेको सबैभन्दा पहिलो यसको चाहिँ समस्या पर्ने वर्ग भनेको जो दैनिक ज्यालादारी ज्याला मजदुरी गर्थे उनीहरूलाई असर पर्यो, र अर्को भनेको चाहिँ अलिकति जो चाहिँ व्यवसायहरू गरिराखेका थिए उनीहरूको बन्द व्यवसाय चाहिँ यसलाई सबै ठप्प भएपछि चाहिँ उनीहरूको क्यास फ्लो नगद प्रवाह सुकेको छ, र त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ केही मौद्रिक उपायहरू
पनि चालेको छ, मौद्रिक कदमहरू चालेको छ। त्यसले चाहिँ अब यो ब्याज सम्भवतः त्यो 2% सहुलियत, 2% चाहिँ ब्याज दरमा सहुलियत दिने असार मसान्तमा भनेको छ। सरकारले चाहिँ कर तिर्ने अवधि लम्ब्याएको छ हैन। यो त सरकारले चाहिँ एउटा सीमान्त एउटा प्रयास चाहिँ गरिराखेको चाहिँ देखिन्छ। तर जुन किसिमको एउटा ठुलो म्याग्निच्युडको जुन आघात परेको छ त्यो आघातलाई सम्बोधन गर्ने गरी चाहिँ अहिलेसम्म अब सरकार, निजी क्षेत्र र हाम्रो सोसाइटी नै पनि तत्पर भएको चाहिँ देखिँदैन। जस्तो हामीले चाहिँ अब एउटा पनि के चाहिँ हामी अनुकूलन एउटा एडप्टेसनमा जानुपर्छ भनेदेखि अब यो कोरोना भनेको चाहिँ हाम्रो अगाडिको एउटा सत्य हो हैन। अब त्यसलाई त्यो चाहिँ अब भ्याक्सिन पत्ता नलागेसम्म यो रोग त फैलिने क्रम त रहि नै राख्छ। जति हामीले चाहिँ कन्ट्रोल गरे पनि, जति लकडाउन गरे पनि भोलि चाहिँ एउटा केस फेला पऱ्यो भने कतिसम्म जाने हो त्यो पनि अहिले भन्न सकिन्न। त्यसकारणले गर्दाखेरि हामीले यो लकडाउन चाहिँ जुन ब्ल्याङ्केटमा देशभरि लकडाउन गरेका छौँ हैन। अब टेस्ट चाहिँ हाम्रो एकदमै कम टेस्टहरू भएको छ। त्यसकारणले गर्दाखेरि हामीलाई चाहिँ अहिले यो कहाँ सङ्क्रमण छ, कहाँ सङ्क्रमण छैन भन्ने नै पनि एउटा पत्ता लगाउन चाहिँ जटिल एउटा अवस्था छ। त्यसकारणले गर्दा यो लकडाउन आफैमा एउटा समाधान होइन। अहिले सरकारले लकडाउन सुरु गरेपछि चाहिँ अलिकति व्यापक रूपमा उसले चाहिँ टेस्टहरू बढाउनु पर्थ्यो। कन्ट्याक्ट जस्तो सङ्क्रमितको कन्ट्याक्टमा आएका व्यक्तिहरूलाई चाहिँ पहिले आएर उनीहरूको पनि टेस्ट गरेर त्यसलाई सङ्क्रमित देखियो भने उनीहरूलाई आइसोलेट गर्ने, त्यो हुन सकेन। र खालि लकडाउन मात्रै एउटा चाहिँ यो सुरक्षा फौजहरू तैनात गरेर लकडाउन मात्रै गरियो हैन। अब त्यसले चाहिँ खासै जे समस्या थियो हैन, लकडाउन गर्दाखेरि चैत 11 गते जे समस्याले लकडाउन गरेको थियो त्यो समस्या चाहिँ अलिकति पनि घटेको छैन। झन् बरु सङ्क्रमितहरू बढिरहेको छ। पछिल्लो 3 दिनमा त हामी त्यसलाई त पछिल्लो 2 दिनको त यो त एक्सपोनेन्सियल ग्रोथ भन्दा पनि हुने खालको चाहिँ सङ्क्रमितहरू फेला परेका छन्। त्यसकारणले गर्दाखेरि तयारी र जुन खालको तत्परता थियो हैन, जुन खालको सोसाइटीमा चाहिँ कतिपय कुराहरू एउटा अवेरनेस पनि लिएर जानुपर्छ सरकारले हैन। जस्तो स्थानीय निकायहरूलाई सक्षम बनाएर स्थानीय निकायहरूले नै यसमा सबभन्दा राम्रोसित प्रतिवाद गर्न सक्थे। उनीहरूलाई पनि तयारी गराएको चाहिँ देखिएन र केही स्थानीय तहहरूले चाहिँ आफ्नै एउटा चाहिँ सक्रियतामा र आफ्नै तरिकाले चाहिँ विदेशबाट आएका मान्छेहरूलाई पहिचान गर्ने, उनीहरूलाई चाहिँ क्वारेन्टिनमा राख्न लगाउने अनि उनीहरूलाई चाहिँ भेटघाटहरू गर्न नदिने, त्यो पनि व्यवस्थित हुन सकेन। किनभने यो त हाम्रो सङ्घीय सरकारले एक खालको चाहिँ क्यापासिटी हैन, जस्तो उनीहरूलाई चाहिँ स्वास्थ्य उपकरणहरू दिनु पर्थ्यो त्यो पनि दिन सकेको छैन। त्यसकारणले गर्दा हामीले टार्गेट चाहिँ यो कोरोना सङ्क्रमण सुरु भएर जति बेला हामीले लकडाउन गऱ्यौँ त्यति बेला हामीले 753 निकायहरूलाई चाहिँ स्वास्थ्य उपकरणहरू, डक्टरहरू, त्यसै गरी यो चाहिँ त्यसका चाहिँ चेतना फैलाउने अवेरनेसको चाहिँ क्याम्पेनहरू गर्ने त्यो कामहरू चाहिँ हामीले गर्नुपर्थ्यो। त्यसकारणले गर्दा हामी लकडाउन चाहिँ गऱ्यौँ, हाम्रो आर्थिक गतिविधिहरू पनि ठप्प भए, सुस्त भए, दैनिक ज्यालादारी गर्नेहरू पनि मारमा परे। समाज हिजो जुन अवस्थामा त्रसित थियो आज पनि त्यही अवस्थामा त्रसित छ। त्यसकारणले गर्दाखेरि यो कोरोना नियन्त्रणका लागि जसरी न्युजिल्यान्डले जसरी एउटा सफलता प्राप्त गर्यो हैन, जर्मनीमा त अहिले पछि लकडाउन खुकुलो गरेपछि केही रेट बढाएको छ तर उसको पनि सफल मानिन्छ। साउथ कोरियाको सबभन्दा राम्रो चाहिँ यो एसियाली देशहरूमा हेर्ने हो भनेदेखि उसले दैनिक 10,000 टेस्ट हामीले लकडाउन चाहिँ गर्थ्यौँ। त्यसबाहेक हामी चाहिँ के पनि गर्न हामीले सजिलो उपायहरू चाहिँ गऱ्यौँ। सजिलो लकडाउन गर्न सजिलो थियो किनभने अब ल तपाईँहरू घरमा बस्नुहोस् भनेर भन्यो। अब एउटा लकडाउन गर्दा पनि एउटा चाहिँ हामीले जस्तो सरकारले गरेको कामलाई प्रशंसा गर्नुपर्ने भनेको चाहिँ जस्तो आपूर्ति प्रणालीलाई चाहिँ चुस्त राख्नु भएको छ उहाँहरूले हैन। अब तर आपूर्ति प्रणाली चुस्त हुँदै पनि यो जुन लाइफ सेभिङ औषधिहरूको सर्टेजहरू भइरहेछ, मेडिकल इक्विपमेन्ट खरिदमा त्यत्रो चाहिँ विवाद भयो, ढिलाइ भइरहेछ। सेनाले ल्याउने भनेको कहिले ल्याउने, कहाँ ल्याउने, कसरी ल्याउने भन्ने कुरा अझै टुङ्गो लागिरहेको छैन। त्यसकारणले गर्दा यो चाहिँ एउटा इमर्जेन्सी हो। लकडाउन भनेको वी आर इन द स्टेट अफ इमर्जेन्सी हो नि त हैन। त्यो स्टेटमा त त्यही इमर्जेन्सीको किसिमले चाहिँ त्यो वार फुटिङमा सरकारले काम गर्न सक्नु पर्थ्यो नि त। सरकारले निजी क्षेत्रलाई यसरी आह्वान गरेर तिमीहरूले चाहिँ यो काम गर, औषधि उपकरणदेखि लिएर चाहिँ निजी क्षेत्रबाट चाँडो हुन सक्थ्यो कि। त्यसकारणले गर्दाखेरि हामीले समयलाई व्यतीत गऱ्यौँ। हामीले जुन शीघ्रताका साथ काम गर्नु पर्थ्यो त्यो कामहरू गर्न सकेनौँ र समस्याहरू चाहिँ जिउका त्यो नै रहिरह्यो। म डाक्टर साहब समक्ष आउन चाहन्छु। डाक्टर साहब 51 दिन भइसक्यो लकडाउनको, हजुर, सब पुरा ठप्प छ। उद्योग धन्दा, कल कारखाना सबै लगभग ठप्प छ। यसले देशको अर्थतन्त्रमा चाहिँ कस्तो प्रभाव पारेको छ अहिलेको अवस्थामा चाहिँ? होइन, अब यो त अकल्पनीय छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब सरकारका निकायहरू खास गरी अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय योजना आयोग समेतले अहिलेसम्म आकलन गर्न सकेको स्थिति छैन। अहिलेसम्म हामी आकलन नै गर्न सकेको स्थिति छैन। के हाम्रो यसमा नोक्सान भएको, कति नोक्सानी हाम्रो अर्थतन्त्रले अहिले बेहोर्नुपर्छ भन्ने। तर त्यो अझै राइट टाइम पनि भइसकेको छैन जस्तो लाग्छ मलाई। किनभने अहिले त हामी अझै यसको गहिराई कति बढ्ने हो भन्ने कुरो अझै थाहा छैन
हैन 51 दिन लकडाउनको भइसक्यो हामी सबैलाई थाहा छ आर्थिक गतिविधिहरू अर्थतन्त्र पुरै ठप्प छ गरी खाने वर्ग हात बाँधेर बसिरहनु परेको स्थिति छ हैन यस्तो अवस्थामा अब विगतका केही प्रोजेक्सनहरू पनि थिए हैन कोरोनाको हल्ला चाइनामा सुरु भएदेखि केही प्रोजेक्सनहरू वर्ल्ड बैंक एडिबी लगायतले गरेको हामीले सुन्थ्यौं तर त्यो प्रोजेक्सनले पनि अब हावा खाइसकेको छ भनेपछि 2.5% मा आर्थिक वृद्धि दर पुग्ने भनेर आकलन गरियो त्योभन्दा पनि तल हामी जान्छौँ तल आउने सम्भावना चाहिँ व्यापक देखिन्छ किनभने अहिले लकडाउन त लकडाउन हो यो हामी अब डिप डाउन अब कति हुने हो भन्ने कुरो चाहिँ निश्चित छैन कि किनभने अब आगामी 5 गते त लकडाउन खुल्ने मिति हो नि त के खोल्ने अवस्थामा छौँ त हामी पक्कै पनि अघि प्रकाश पारिसक्नु भएको छ कि लकडाउनमा हामीले खासै केही गर्न सकेन लकडाउन भनेको त के हो त भन्दाखेरि त्यो हामीलाई पर्याप्त समय थियो यो रोगको साइकललाई चाहिँ बुझ्ने र बिरामीहरू भएको अथवा संक्रमण भएको एरियाहरूलाई चाहिँ लोकेट गर्ने र अनि लकडाउनको चाहिँ मोडालिटीलाई परिवर्तन गर्ने एउटा चाहिँ अवसर थियो नि त हामीलाई हैन जस्तो अब रेड जोन ग्रीन जोन येलो जोनको कन्सेप्टमा गएर चाहिँ अलिकति आर्थिक गतिविधिहरूलाई खुकुलो बनाउने भन्ने प्रकारको जुन अवसर थियो अब यो पछिल्लो 2-3 दिन हेर्दा त त्यो अवसर हामीले चाहिँ गुमाए जस्तो लागेको स्थिति छ त्यसैले अहिले नै हामी त्यसै पनि हाम्रा अर्थतन्त्रहरू चाइनाको अर्थतन्त्र भन्नुहोस् इन्डियाको अर्थतन्त्र भन्नुहोस् र नेपालको अर्थतन्त्र अरू त्योभन्दा बाहिर नजाउँ कोरोना अघि पनि एक किसिमको चाहिँ समस्यामा थिए अर्थतन्त्रहरू हैन त्यसैले यो कोरोना पछि त अहिले भएकै छैन किनभने कोरोना सँगसँगै छौँ हामी किनभने यो एउटा कुनै नेचुरल क्यालामिटिज भयो अथवा भूकम्प आएको केही दिनपछि हामी पुनर्निर्माण लाग्छौँ फेरि चाहिँ रिकभरी हुन्छ भन्ने जस्तो स्थिति चाहिँ होइन यो कतिसम्म पुग्छ हामी कहाँ आकलन गर्न सकिने स्थिति अहिले वास्तवमै छैन कतिसम्म पुग्छ कहिलेसम्म रहन्छ र यो फेरि कस्तो हो त भन्दाखेरि अहिलेको विश्व भनेको एउटा ग्लोबलाइज हो हैन एउटा चाहिँ विश्वव्यापीकरणको चाहिँ हामी चाहिँ उसमा छौँ यस्तो अवस्थामा चाहिँ हामी कहाँ ल हामीले टोटल्ली चाहिँ हामीले चाहिँ कोरोनालाई हामीले चाहिँ रोक्न सक्यौँ भने पनि अरू देशहरूमा यसको प्रकोपले गर्दाखेरि हाम्रो अर्थतन्त्रलाई असर गर्छ नै किनभने त्यो त हामीले देख्यौँ हिजो चीनबाट यो फैलियो युरोप हुँदै अमेरिका हुन त यसले सबै क्षेत्रमा अर्थतन्त्रको हरेक सेक्टरलाई नै यसले असर पारेको छ तर त्यस्तै पनि यसमा हामीले उ गर्यो भने कुन चाहिँ सेक्टरमा यसले बढी असर पारेको कुन चाहिँ यसको इमिडिएट इम्प्याक्ट भनेको त हाम्रो जुन हामीले अघि पनि भन्यौँ जुन विभिन्न आर्थिक क्रियाकलापहरू नि आर्थिक क्रियाकलाप भन्दा साथ हामी के बुझ्छौँ त भन्दाखेरि उद्योग धन्दाहरू हुनसक्छ हैन पर्यटन क्षेत्र हुनसक्छ हैन पर्यटन क्षेत्रमा पनि हाम्रो एयरलाइन्स भयो होटेलहरू भयो हैन ट्राभलहरू एजेन्सीहरू भयो हैन त्यसमा काम गर्ने मजदुर भयो र अर्को समग्र मुलुकको निर्माण जुन निर्माण क्षेत्रले हाम्रो जीडीपीमा महत्त्वपूर्ण योगदान गर्छ त्यो निर्माण क्षेत्र नै ठप छ त्यही निर्माण क्षेत्रमा काम गर्ने कामदारहरू बेरोजगार भएर बस्नु परेको स्थिति छ र अर्को महत्त्वपूर्ण कुरो के हो त भन्दाखेरि तत्काल पारेको प्रभाव हामीले तुरुन्तै आकलन गर्न सक्छौँ त्यो भनेको के हो त भन्दा हामी कहाँ जति पनि असङ्गठित श्रम थियो नि त्यो चाहिँ छतबिछत भएको छ 25 लाखको तिनीहरूको अवस्था एकदम दयनीय छ र यसलाई सम्बोधन गर्ने गरी वास्तवमा अहिले राज्यले चाहिँ तुरुन्त इमिडिएट प्याकेज वास्तवमा चाहिँ ल्याउनु पर्ने हो अघि केही नीतिगत र केही इन्सेन्टिभका कुरा त अघि भन्नुभयो त्यो त पेमेन्ट डिफर गरे मात्रै हो आखिर भोलि पनि त्यो क्यास फ्लो कहाँबाट म्यानेज गर्ने भन्ने कुरो वर्षको अन्तमा आएर फेरि समस्या पर्ने स्थिति छ र त्यो भएको हुँदा इमिडिएट प्याकेजका साथसाथै हामीलाई चाहिँ सेक्टरल इम्प्याक्टको आधारमा चाहिँ इन्सेन्टिभ स्किम जरुरी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ म गुणनिधिजी कहाँ आउन चाहन्छु अहिले कतिको गाह्रो भएछ यो हुन त 42 किसिमका उद्योग कि 44 किसिमका उद्योग चाहिँ सञ्चालन गर्न सरकारले निर्देशन पनि दियो त्यस हिसाबले 2-3 दिन भयो पनि तर यो हिजो अस्ति बढेकोले गर्दाखेरि फेरि अलिकति आज बजारमा चाहिँ चहलपहल कम भएको छ एउटा उद्योगीको नाताले कतिको गाह्रो भइरहेको छ अहिलेको अवस्थामा यो अहिलेको अवस्थामा अब गाह्रो त अति नै गाह्रो भएछ हैन अहिले अब सबभन्दा प्रभाव परेकै भनौँ न व्यावसायिक क्षेत्र नै भइगयो त्यसमा टुरिज्मदेखि लिएर सबै कुराहरू आयो यसमा
र अहिले जुन यो सरकारले जुन खुला भनेर एउटा घोषणा त गर्यो, तर वास्तवमा यो हामीलाई झन् एउटा जटिल समस्याको रूपमा हामीले लिएको छौँ यसलाई। किनभने अब हामीसँग भएको मेन पावर पनि करिब करिब सबै आफ्नो घरमा गइसकेका थिए। केही मेन पावरहरू जस्तो कि अब खाद्यान्नसँग सम्बन्धित उद्योगहरूको मेन पावरहरू चाहिँ हामीसँग चाहिँ केही जुन थिए त्यसबाट हामीले चाहिँ काम गरिरहेका थियौँ। र अहिले यो खोलेपछि हामीले केही मेन पावरहरू ल्याउने क्रम चाहिँ सुरु भयो होइन। तर त्यसमा पनि हामीलाई एउटा टेक्निकल समस्या कस्तो हो भने अब यो आउने जाने क्रम जस्तो अब कोही पूर्वबाट पश्चिम ल्याउनु पर्ने अथवा कोही दक्षिणबाट काठमाडौँतिर ल्याउनु पर्ने, इन्डियाबाट पनि हाम्रो धेरै मेन पावर त इन्डियाका पनि छन्। ती मेन पावरहरूलाई चाहिँ ल्याउँदाखेरि चाहिँ एउटा पासको पनि एउटा धेरै समस्या देखियो र तिनीहरूलाई चाहिँ हामीले आउन जानलाई पनि अब त्यो समन्वय गर्न पनि गाह्रो। लोकल प्रशासनसँग धेरै ठाउँमा त कहीँ मिलेको छ, कहीँ मिलेको पनि छैन, विवाद पनि छ। र हामी त्यो जे होस् बिस्तारै त्यसलाई एउटा मिलाउने क्रममा थियौँ। तर अहिले यो जुन 2 दिनको घटनाक्रमले गर्दाखेरि अब आजदेखि हिजोदेखि नै भनौँ न किसिमले हाम्रो फेरि ठप्पको स्थिति भइसकेको छ कि अब हामीसँग काम गर्ने मजदुरहरू अथवा चाहिँ जुन हाम्रो स्टाफहरू हुन् तिनीहरू पनि अहिले आउने स्थिति चाहिँ देखिएन। अब उनीहरू पनि एउटा त्रसितको वातावरण देखिएको छ। त्यस कारण यसमा चाहिँ के छ भने अब राज्यले अब यसरी गर्नुभन्दा पनि एउटा व्यवस्थित ढङ्गले अहिले जरुरी भनेको के हो भने खाद्यान्नसँग सम्बन्धित उद्योगहरूलाई सञ्चालनमा ल्याउनुपर्छ, त्यो बन्द गर्नु हुँदैन। अब त्यो खाद्यान्नको पनि कस्तो छ भने अब धेरै हाम्रो र मेटेरियल इन्डियाबाट पनि आउँछ, अब त्यो पनि एउटा डिस्टर्ब भइरहेछ होइन, त्यो पनि आउनलाई डिस्टर्ब भइरहेछ। अब कहीँ लोकल पब्लिकले यदि ठाउँमा डिस्टर्ब गरेको छ भने कहीँ प्रशासनबाट कहीँ केबाट त्यो डिस्टर्ब भइरहेछ। त्यस कारण अहिलेको अवस्था के छ भने हामीले अरू उद्योगभन्दा पनि अब यो खाद्यान्नसँग सम्बन्धित उद्योगहरूलाई चाहिँ सञ्चालनमा ल्याउने एउटा वातावरण चाहिँ बनाउनुपर्छ। हामी सबै मिलेर गर्नुपर्छ त्यसमा। किन हामीले खाद्य निजी क्षेत्रको यसमा अलिकति उल्लेख्य भूमिका चाहिँ देखिएन नि त। होइन, उल्लेख्य भूमिका एउटा कुरा के हो भने अब यहाँलाई पनि थाहा होला निजी क्षेत्रले जुन अहिले यो लकडाउन पछिको जुन भूमिका खेलेको छ नि, अब नेपाल उद्योग वाणिज्य महासङ्घ किन सकिन्थ्यो, धेरै कुरा गर्न सकिन्थ्यो। जस्तै हाम्रा किसानहरू त्यत्तिकै बारीमा तरकारी फालिरहेछन्, दुध फालिरहेछ, एउटा निजी क्षेत्रसँग त एउटा क्षमता भएको ठाउँ हो नि होइन, उनीहरूले त यसलाई व्यवस्थापन गर्न सक्थ्यो सरकारसँग। त्यो भएको छ होइन, भइरहेको छ धेरै जिल्लामा त्यो भएको छ। तर मैले भने नि त्यो कस्तो छ भने कहीँ जहाँ राम्रो समन्वय स्थानीय सरकार प्रशासन र त्यो हाम्रो संस्थाको जुन राम्रो जहाँ सम्बन्ध छ त्यहाँ त त्यो भएको छ। कहीँ कहीँ त्यो सम्बन्ध कायम हुन चाहिँ सकेन, त्यहाँ केही ठाउँमा त्यो विवाद चाहिँ भएको छ। तर हामीले निजी क्षेत्रले लकडाउन भएपछि अहिले साँच्चै नै भन्यो भने यति राम्रो काम गरेको छ। हामीसँग अब जस्तै हामी एक दुईवटा हामी पनि सुनौँ जस्तै होइन, जस्तो कि अहिले हेर्नुहुन्छ भने धेरै जसो उद्योग वाणिज्य सङ्घहरूले खाद्यान्न सप्लाई कहीँ अभाव गरेको चाहिँ छैन होइन। बाहिर जेसुकै हल्ला भए पनि एकदम सामान्य तरिकामा जसरी हिजो गइरहेको थियो त्यही हिसाबमा गइरहेको छ, कहीँ विवाद चाहिँ छैन। यदि ठाउँमा कहीँ होला त्यो कसैको व्यक्तिगत केही कारणले पनि हुनसक्छ, तर हरेक ठाउँमा चाहिँ के गरेछ भने उद्योग वाणिज्य सङ्घले सहज ढङ्गले हिजो जुन हिसाबले आपूर्ति पुर्याएको थियो त्यही हिसाबले गरिरहेको छ। अहिले हुँदा खाद्यान्न तरकारीसहित किसानको खेतमा गएर तरकारी किनेर ल्याएर चाहिँ ठाउँमा ल्याएर चाहिँ गाडीमा ल्याएर चाहिँ सप्लाई दिइरहेको अवस्था छ। हामीसँग आबद्ध 111वटा उद्योग वाणिज्य सङ्घहरूले त्यति मात्र नभइकन हामीसँग आबद्ध नभएका उद्योग वाणिज्य सङ्घहरूले पनि आफ्नो ठाउँमा मिनिमम हेर्नुहोस् आफ्नो आय स्रोत नभए पनि 5-10 लाख रुपियाँ सबैले आफ्नो हिसाबले उहाँले एउटा कोष खडा गरेर स्थानीय तहमा स्थानीय सरकारलाई चाहिँ उहाँले सपोर्ट गर्नुभएको छ। उहाँहरू पनि रात दिन खटिनु भएको छ होइन। उहाँहरूको भूमिका साँच्चै भने एकदमै राम्रो छ अहिले। तर के भने त्यो कोर्डिनेट हुन चाहिँ सकेन। सरकार र निजी क्षेत्र बिचको जुन एउटा सम्बन्ध हुनु पर्थ्यो त्यो सम्बन्ध चाहिँ कहीँ न कहीँ हेर्नुहोस् आफ्नै तरिकाले भइरहेछ होइन। त्यो समन्वय भएको चाहिँ छैन, त्यो सही कुरा हो। त निजी क्षेत्र र सरकार मिलेन भने यो सम्भव पनि छैन। अहिलेको अवस्थामा निजी क्षेत्र र सरकार मिलेरै जानुपर्छ अनि मात्र यसको चाहिँ समाधान गर्न चाहिँ सकिन्छ हेर्नुहोस् होइन। तर अहिलेको अवस्थामा सबै आफ्नो व्यवसाय बन्द गरेर हाम्रा जिल्लाका व्यवसायहरू जुन हिसाबले आफ्नो स्थानीय उसमा एउटा सामाजिक उत्तरदायित्व हाम्रो जिम्मेवारी हो, हाम्रो व्यवसाय मात्रै होइन, हामीले समाजमा के गर्नुपर्छ भन्ने हिसाबमा आफ्नो व्यवसाय बन्द छ। त्यही पनि उहाँहरूले स्वतः रूपमा हेर्नुहोस् बाटोमा यत्रो अल्पत्र परेका मान्छेलाई खाना खुवाउनेदेखि लिएर उहाँलाई सम्बन्धित ठाउँ पुर्याउने समेत काम गरेका छन् होइन। दुध कसैले फालेको छ भने त्यो थाहा पाउने बित्तिकै गएर उहाँले त्यो किनेर दुध ल्याएर सप्लाई गरिराख्नु भएको छ, तरकारी किनेर गर्नुभएको छ। त्यो मात्रै नभइकन छिमेकी जिल्लाहरूमा पुर्याउने काम पनि गरिराख्नु भएको छ। तर के जुन हिसाबले सरकारले एउटा समन्वय गर्नुपर्ने निजी क्षेत्रसँग त्यो चाहिँ भएको चाहिँ छैन। हामीले यथार्थ कुरा भन्दाखेरि त्यो समन्वय हुरियो भने वास्तवमा हामीलाई कुनै त्यस्तो समस्या चाहिँ छैन होइन। अब रह्यो हाम्रो व्यावसायिक कुराहरू यहाँ धेरै आइसकेका छन्, हाम्रो आफ्ना पनि पीडाहरू छन् होइन। तर पीडा हुँदै पनि हामीले चाहिँ के भने अहिलेको अवस्थामा सबैलाई बचाउनु पऱ्यो, आफू पनि बाँच्नु पर्ने भन्ने उद्देश्यले हामी अगाडि बढेका छौँ। सरकार फेरि आउँछ बाट त्यसपछि ठुलो सङ्ख्यामा विदेशबाट पनि मजदुरहरू फर्किएका छन्। अब कति फर्किए भन्ने सायद भारतबाट कति आयो त हामीलाई के थाहै छैन है। अब यहीँको पनि हेर्ने भने काठमाडौँका अधिकांश श्रमिक वर्गहरू चाहिँ गाउँतिर फर्केका छन् र ठुलो सङ्ख्यामा विदेशबाट आउने सम्भावना देखिन्छ। 1,27,000 त लगभग तुरन्तै फर्किने वाला छन् र अब 5 लाखको हाराहारीमा या सम्भवतः त्योभन्दा पनि बढी मजदुर फर्किने सम्भावना छ।
अब साँच्चै नै यी सबै फर्किने हुनु भने के कस्ता समस्या देखिएला अनि त्यसको लागि चाहिँ यता कतै प्रिपरेसन के अरे तयारी भइरहेको सुन्नुभएको छ? हजुर, जस्तो तपाईँले एकदमै राइटली चाहिँ यो क्वेसन उठाउनु भयो। अस्ति भर्खरै पनि संसदीय समितिमा चाहिँ परराष्ट्र मन्त्रीले 2,10,000 त तुरुन्तै यो चाहिँ खाडी मलेसिया लगायतका देशहरूबाट तुरुन्तै फर्किन चाहन्छन् भनेर उहाँले रिपोर्टै दिनुभयो, जुन दूतावासहरूले सङ्कलन गरेको तथ्याङ्कको आधारमा उहाँले भन्नुभयो। र अब भारतमा पनि हिजोदेखि त रेलको चाहिँ अब मुभमेन्ट चाहिँ सुरु भइसकेको छ। गर्दाखेरि अब नेपालीहरू सीमासम्म आउँछन् र खुला सीमा जुन खालको एउटा पोरस बोर्डर छ हाम्रो इन्डियासँग, त्यसले गर्दाखेरि त उनीहरू सहजै चाहिँ आवागमन गर्न सक्छन्। जस्तो खाडी र मलेसियाबाट किन सरकारले चाहिँ नेपालीहरूलाई उद्धार गरेर ल्यायो त भन्दाखेरि एउटा त हामीले अहिले इन्टरनेसनल एयरलाइन्सहरू समेत बन्द गरेर एउटा लकडाउनको स्थितिमा बसेका थियौँ र खास भन्दाखेरि चाहिँ उहाँले एकदमै संसदीय समितिमा पनि भन्नुभएको छ सरकारले चाहिँ क्वारेन्टिन फेसिलिटीहरू त तयार गर्न सकेको छैन। फेरि अब यो कोरोना भाइरसको सङ्क्रमण चाहिँ कस्तो भने विदेशबाट आएको मान्छेहरू 14 दिन क्वारेन्टाइनमा बस्नै पर्छ। क्वारेन्टाइनमा बस्दाखेरि क्वारेन्टाइन राम्रो नहुँदा, क्वारेन्टाइनको शौचालय राम्रो नहुँदाखेरि फेरि चाहिँ सङ्क्रमितबाट त्यहाँ भएका अरू सबैलाई सर्न सक्ने सम्भावनाहरू हुन्छ। त्यस कारणले गर्दाखेरि सरकारले, मैले अघि नै पनि भने जुन कुराहरू त्यही कुराहरू रिपिट गरेर म भन्छु, सरकारले चाहिँ टाइम बाई गरे। जुन समय हामीलाई चाहिँ तयारीको लागि उपलब्ध थियो त्यो चाहिँ हामीले जस्तो सत्तारूढ दलको खिचातानीले गर्दाखेरि सरकारले चाहिँ कुनै कामहरू गरेको देखिएन। जस्तो अघि डाक्टर शाहले भनेको कुरामा म एउटा कुरा के सप्लिमेन्ट गर्छु भनेदेखि, जस्तो यहाँले सोध्नु भएको थियो यसपालि चाहिँ अब आर्थिक वृद्धिकै कुरा गर्नुभयो, जस्तो 2.27% पनि हुँदैन भनेर भन्नुभयो। यो चाहिँ त्यो सरकारले चाहिँ अब यो जेठ महिनादेखि चाहिँ पूर्ववत व्यवसायिक क्रियाकलापहरू सञ्चालन हुन्छन् भन्ने आधारमा चाहिँ केन्द्रीय तथ्याङ्क विभागले गरेको अन्दाज हो। अब यस्तो अवस्था आयो कि अब हामी त एकदमै अहिले यो केसहरू चाहिँ बढेको हेर्दाखेरि त झन् हामी चाहिँ स्ट्रिक्ट लकडाउन गर्नुपर्ने होइन, अझै कडा चाहिँ बन्दी गर्नुपर्ने अवस्थामा छौँ। अनि कस्तो हुन्छ भन्दाखेरि लकडाउनको एउटा चाहिँ सरकारले एउटा डिसिजन गर्दाखेरि लकडाउन हुन्छ, सबै कुरा ठप्प हुन्छ। भोलि जस्तो गुणनीति सरहरूलाई उद्योग चलाउनु पऱ्यो भनेदेखि एउटा डिसिजनले हुँदैन, किनभने उहाँहरूले धेरै कुराहरूको बन्दोबस्तहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ एकदमै जटिल अवस्थामा हामी गइराखेका छौँ। र यहाँले भन्नुभएको जुन बाहिरबाट फर्किने नेपालीहरूको कुराहरू गर्नुभयो, जस्तो 5-6 लाख मान्छेहरू यहाँ आए फर्के भनेदेखि कतिपय मान्छेहरू चाहिँ ऋणपान गरेर गएका छन्, उनीहरूको चाहिँ अब ऋण तिर्ने पैसा हुँदैन होइन। त्यसले चाहिँ एउटा सामाजिक समस्याहरू, आत्महत्याको कुराहरू, अस्ति भर्खरै एउटा चाहिँ मैदेईमा होटल चलाएर बस्ने धादिङका एकजना युवाले चाहिँ आत्महत्या गरे। त्यस कारणले गर्दा यस्तो केसहरू चाहिँ यस्ता सामाजिक हाम्रा चाहिँ समस्याहरू धेरै आउँदैछ, बढ्ने सम्भावनाहरू छ। त्यसलाई चाहिँ अनदेखा गर्नु हुँदैन। अब उनीहरूलाई कसरी एडजस्टमेन्ट गर्ने त, ल्याउनुपर्छ राख्नुपर्छ भनेदेखि भोलि क्वारेन्टिनको सबभन्दा पहिलो चाहिँ क्वारेन्टिनदेखि सुरु गर्नु पऱ्यो। क्वारेन्टिनहरू एकदमै राम्रोसित म्यानेज गर्नु पऱ्यो। त्यहाँको चाहिँ शौचालयहरू सरसफाइदेखि लिएर त्यहाँ चाहिँ कोरोना नफैलिने एउटा वातावरण क्वारेन्टाइनमा बनाउनु पऱ्यो। क्वारेन्टिनहरू भइसकेपछि अर्को चाहिँ अब चाहिएको अवस्थामा कतिपयलाई अब कोरोना सङ्क्रमण भयो भने हस्पिटलहरूमा पनि अब बेडहरू आवश्यक हुनसक्छ, त्यो तयारीहरू गर्नु पऱ्यो। र कोरोना पछि चाहिँ समुदायमा उनीहरूको इन्टिग्रेसनको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। उनीहरूलाई भोलि अब यहाँ आइसकेपछि हातमुख जोड्ने समस्या हुने अवस्था त हुनु भएन। त्यस कारणले गर्दा विकल्पसहित सरकारले के कामहरू दिने, के क्षेत्रमा रोजगारी सिर्जना गर्न सक्छ, जस्तो निर्माण क्षेत्रमा सक्छ कि होइन, अथवा चाहिँ कृषि क्षेत्रमा, पशुपालनका क्षेत्रमा एउटा पोलिसीसँग फेरि आउँछु। डाक्टर साहब, म यही कुरा हजुरलाई राख्न चाहन्छु। यति ठुलो सङ्ख्यामा जुन के अरे हाम्रा श्रमिकहरू फर्किँदैछन्, यिनलाई हामी के क्षेत्रमा लगाउन सक्छौँ? वास्तवमा हामीसँग जुन अहिले जुन पूर्वाधार छ या जुन यो वास्तवमा सबैभन्दा ठुलो चुनौती छ यो हामीलाई। अहिले कोरोना प्रभावका खास गरी 3टा आयामहरू छन्। हजुर, एउटा त अब जनस्वास्थ्यसँग सम्बन्धित भइहाल्यो, त्यसमा पनि रोकथाममूलक र तपाईँको उपचारात्मक भइहाल्यो। र अर्को इस्यु भनेको यही इस्यु हो, रोजगारीको इस्यु। यसलाई मानवीय इस्यु पनि भन्छौँ। अघि उहाँले पनि भन्नुभयो यो सामाजिक मुद्दासँग पनि जोडिएको छ। र अर्को भनेको आर्थिक हो। अब यी 3टा आयाममध्ये वास्तवमा यी 3टै आयामलाई व्यवस्थापन गर्न वास्तवमा धेरै जटिल छ। र जुन यहाँले भन्नुभएको प्रश्न फेरि के हो त भन्दाखेरि बिजनेसलाई त ल हामी केही पोस्टपोन गर्न सकौँला, अथवा उद्यमीहरूले केही समय पोस्टपोन गर्न सक्नु होला त्यो समस्यालाई। तर यो जुन यो मानवीय पक्ष हो नि र यो जनस्वास्थ्यसँग सम्बन्धित पक्ष हो नि, यसलाई हामी पोस्टपोन गर्न सक्ने स्थितिमा रहँदैनौँ। त्यो भएको हुनाले निश्चित रूपमा मेरो पनि धारणा के हो त भन्दा अघि उहाँले भन्नुभएको जस्तै हामीले पहिला त विदेशबाट आउने सम्भावनालाई हामी रोक्न सक्दैनौँ, नकार्न सक्दैनौँ। अब कम्तीमा पनि अब
करिब करिब एब्रोडमै हाम्रो चाहिँ 40 लाख जतिको हाराहारीमा चाहिँ युवाहरू छ भन्ने कुरो आँकडा छ। त्यसमध्ये पनि त्यसको चाहिँ 10% 15% पनि ब्याक भयो भने पनि हामीलाई पर्याप्त पुग्छ हेर्नुहोस् होइन। 5 लाख त न्यूनतम आकलन गरेको भनिन्छ होइन, त्योभन्दा माथि पनि यो हुनसक्छ। र अर्को चुनौतीपूर्ण कुरो के हो त भन्दाखेरि जुन भारतमा रहेको हाम्रो चाहिँ जुन दाजुभाइ दिदीबहिनीहरू छन् र उहाँहरू पनि नेपाल आउन धेरै आतुर हुनुहुन्छ। भारतमा पनि कम्तीमा पनि 60-70 सङ्ख्यामा त आइसक्नु भएको 60-70 लाखको हाराहारीमा चाहिँ नेपालीहरू छ। त्यसमध्ये पनि एउटा निश्चित सङ्ख्यामा चाहिँ नेपाल आफ्नो घर, आफ्नो चाहिँ देश, आफ्नो राष्ट्र आउने चाहिँ चाहना राखेको स्थिति छ। किनभने त्यहाँ पनि यस्तै समस्या छ, रोजगारीको समस्या छ। जुन काम उहाँहरू गरिराख्नु भएको थियो त्यो काम चाहिँ छैन, छुटेको छ भने त्यसै बस्ने कुरो त आउँदैन। र फेरि यस्तो अवस्थामा, यस्तो महामारीको अवस्थामा फेरि मान्छेलाई एउटा मनोवैज्ञानिक सपोर्ट पनि चाहिन्छ, पारिवारिक सपोर्ट पनि चाहिन्छ। त्यो भएको कारणले गर्दाखेरि अब तिमीहरू नेपाल नफर्क भनेर हामीले भन्न सक्ने स्थिति छैन। त्यसैले यो कुरामा चाहिँ राज्यले चाहिँ हिम्मत गर्नुपर्छ र समग्र राज्यको संयन्त्र र व्यवस्थापन जुन हाम्रो क्षमता छ होइन, त्यसलाई चाहिँ हामीले चाहिँ अब तिनीहरूलाई कसरी नेपाल ल्याउने र कसरी चाहिँ व्यवस्थित रूपमा क्वारेन्टाइन राख्ने त्यो तत्कालीन कुरा भयो। र त्यसपछि पनि उनीहरूलाई नेपालमा के विकल्प दिने भन्ने सन्दर्भमा चाहिँ वास्तवमा राज्यले सोच्नुपर्ने स्थिति आएको छ। अब जहाँसम्म रोजगारीको कुरो छ, पहिलो कुरो त हामीले विस्थापन भएको रोजगारीलाई पनि पुनर्स्थापन गर्नु पर्यो नेपालमै पनि। पर्यटन क्षेत्रमै पनि लगभग सक्रिय रोजगारी भनेको 5 लाखको हाराहारीमा पर्यटन क्षेत्रमा छ भन्ने गरिन्छ, झन्डै 8 लाख होइन। अब सक्रिय रोजगारी अब त्यो सङ्ख्या छ, त्यो सङ्ख्यामा पनि अहिले लगभग पर्यटन क्षेत्रमा खास गरी भन्ने हो भने एयरलाइन्स अनि होटेल र ट्राभल आदि इत्यादि व्यवसायहरूमा चाहिँ अलमोस्ट सबै कर्मचारीहरूलाई चाहिँ अब घर पठाएको स्थिति, प्रायःजसो घर पठाएको स्थिति छ भने अब त्यो क्षेत्रलाई पनि हामीले चाहिँ पुनर्जागरण कसरी गर्ने होइन, त्यो क्षेत्रलाई फेरि चल्न सक्ने वातावरण निर्माण गरेर हामीले त्यो रोजगारीलाई पनि पुनर्स्थापन गर्नु पर्यो। र प्रत्येक वर्ष फेरि बेरोजगारी युवाहरू त थपिन्छ हाम्रो अर्थतन्त्रमा होइन। लगभग अझ लगभग त्यस्तै 5 लाखकै हाराहारीमा चाहिँ नयाँ युवाहरू रोजगारीको लागि तमतमार भएर चाहिँ आउने स्थिति छ भने त्यसलाई पनि हामीले रोजगारको व्यवस्था दिन सक्नु पर्यो भने अब विदेशबाट आउने जुन प्रेसर छ यसो हेर्दाखेरि त समग्रमा भन्ने हो भने हामीले चाहिँ 20+ को हाराहारीमा चाहिँ भनौँ न तत्कालै रोजगारीको व्यवस्था चाहिँ गर्नुपर्ने, 20 लाख प्लसको हाराहारीमा रोजगारीको व्यवस्थापन गर्नुपर्ने देखिन्छ। र त्यसको कहाँ एब्जर्भ गर्न सकिन्छ भन्ने सन्दर्भमा त एउटा त हामीले अर्थतन्त्रका विभिन्न सबै प्रभावित क्षेत्रहरूलाई चाहिँ पुनर्स्थापना गर्न सक्यौँ भने, र अर्को चाहिँ अब राज्यले पनि विगतको जुन हाम्रो खर्च गर्ने क्षमता निर्माणमा होइन, ठुला आयोजनाहरूमा र सोसियल सेक्युरिटीको पर्सपेक्टिभबाट पनि केही हदसम्म चाहिँ यसलाई चाहिँ समाधान गर्न सकिन्छ। म गुणी सर आउँछु। जस्तै समस्या त वास्तवमा छन् नै, तर यो जुन अहिले श्रमिक फर्किने या श्रमिक जुन यहाँ ठुलो सङ्ख्यामा यहाँ अहिले जम्मा हुने अपेक्षा हामी गर्न सक्छौँ, यसलाई चाहिँ हामी कुन सेक्टरमा लगाउन सक्छौँ एउटा औद्योगिकको हिसाबले तपाईँले कुरा गर्दाखेरि? यो एउटा के हो भने किनकि एउटा सिप लिएर त आउँछन् उनीहरू, केही न केही लिएर आउँछन्। यदि हामीलाई व्यवस्थापन गर्न सक्यो भने त यो एउटा हाम्रो लागि अवसर पनि हुनसक्छ, किनकि हाम्रो खेत त हिजोसम्म बाँझो थियो। अनि यो एउटा चुनौती त छ होइन, र यो एउटा अवसरको रूपमा पनि लिनुपर्छ कि वास्तवमा यो कोरोनाले एउटा हामीलाई एउटा राम्रो एउटा अवसर पनि दिएको छ होइन। यसबाट हामीले धेरै नयाँ कुराहरू सुरुवात गर्न पनि सक्छौँ। र हामीसँग जुन जति पनि वैदेशिक रोजगारमा जानुभएको छ होइन, इन्डिया लगायत थर्ड कन्ट्रीमा, उहाँहरू त आउने क्रम त सुरु नै छ होइन, भोलि झन् बढी नै आउनुहुन्छ। र उहाँहरूको जे त्यो सिप छ त्यो सिपलाई पनि हामीले यहाँ कतिको युज गर्न सक्छौँ त्यसलाई पनि हामीले एउटा डाटा लिनुपर्छ। र अहिले एउटा के छ भने जस्तो हामी कहाँ नै अब धेरैजसो खेतीहरू बाँझो नै छ होइन। अब हामीले त्यो पुरानो तरिकालाई होइन कि नयाँ आधुनिक ढङ्गले एउटा व्यावसायिक कृषिको हिसाबमा चाहिँ जानुपर्ने अवस्था चाहिँ देखिन्छ कि अहिले पनि हामी धेरै जसो इन्डियासँग आधारित धेरै हाम्रो छन् नि, खाद्यान्नदेखि लिएर तरकारीदेखि लिएर हरेक कुरा फलफुल जुन छ सबै हामी बाहिरबाट नै ल्याउँछौँ।
कमसेकम त्यो यही नै हुनसक्छ होइन। त्यसमा अब राज्यले के गर्नु पऱ्यो भने उहाँहरूको सिप अनुसारको धितो नलिकन पनि उहाँलाई केही एउटा सहयोग गर्नु पऱ्यो, त्यो एउटा लगानी गर्ने वातावरण बनाउनु पऱ्यो, उहाँलाई त्यो किसिमको एउटा चाहिँ जनचेतना पनि दिनु पऱ्यो, त्यो किसिमको एउटा व्यावसायिक वातावरण चाहिँ बनाइदिनु पऱ्यो सरकारले। अथवा त निजी क्षेत्रको पनि भूमिका अलिकति हुनसक्छ नि त। निजी क्षेत्रले त हामीले त हेर्नुहोस् हिजो पनि गरिरहेको छौँ, हिजो पनि गर्छौँ, आज पनि गर्छौँ, भोलि पनि गर्छौँ। हामीले त त्यो काम अहिले पनि कृषि क्षेत्रमा उद्योग सङ्घले विभिन्न ठाउँमा होइन एक जिल्ला एक उत्पादन एक गाउँ तर त्यो हुन सकेन नि। एक जिल्ला एक उत्पादन त हामीले कुरो गरेका थियौँ, तर त्यो त्यति सफल त हुन सकेन। त्यो सफल भएको सायद आज हाम्रो अर्कै एउटा परिदृश्य हुने थियो। अनि हाम्रो जुन ओबिओपी जुन थियो नि त्यो त एक सफल नै छ हेर्नुहोस् होइन। एक जिल्ला एक उत्पादनमा केही विवाद भयो तर एक गाउँ एक उत्पादनमा चाहिँ हामी धेरै सफल नै भयौँ होइन। त्यो पछि त्यो ब्रेक भयो होइन। तर अहिले अब एउटा यो अवसर हो, यो अवसरलाई चाहिँ अब के गर्नुपर्छ भने सरकार र निजी क्षेत्र मिलेर त्यसलाई चाहिँ हामीले क्याच गर्न सक्नुपर्छ। अहिले जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई अब हामीले चाहिँ हामी कृषि प्रधान देश भन्ने तर हाम्रो चाहिँ खेत बाँझो राखेर यसको लागि निजी क्षेत्रले कुनै गृह कार्य गरिरहेको छ अहिले? हामीले चाहिँ अहिले हाम्रा उद्योग सङ्घहरूले त्यो किसिमको एउटा डाटा लिने होइन। अब कहाँ के हुनसक्छ, के गर्न सकिन्छ, अब तरकारी खेती होस् अथवा फलफुल खेती होस् अथवा पशुपालन क्षेत्रमा कहाँ के हुनसक्छ त्यो किसिमको हामीले डाटा सबै उद्योग सङ्घलाई भनिसकेका छौँ। उहाँले त्यो सङ्कलन गरिराख्नु भएको छ। त्यो काममा हामीले एउटा डाटा लिएर भोलि हामी सरकारसँग त्यो किसिमको लबिङ पनि गर्छौँ र जति पनि आउनुहुन्छ बाहिरबाट उहाँलाई हामीले चाहिँ त्यो किसिमको एउटा चाहिँ ट्रेनिङ पनि दिन्छौँ, उहाँलाई एउटा सिपमूलक ट्रेनिङ पनि दिन्छौँ र उहाँले के सिक्नुभएको छ त्यो कुरा पनि हामीले एउटा डाटा लिन्छौँ अब होइन। त्यस कारण चाहिँ किन अहिलेको अवसरमा मैले अघि पनि भने होइन, अब डाक्टर साहबले पनि धेरै कुराहरू भनिसक्नु भएको छ कि यो एउटा के भने अहिलेको अवसरमा निजी क्षेत्र र सरकार मिलेर जाने हो भने बाहिरबाट आउने जति पनि छन् उनीहरूलाई पनि हामीले केही न केही एउटा रोजगार दिएर यहीँ एउटा व्यवसाय गर्न सक्ने वातावरण चाहिँ बनाउन चाहिँ सक्छौँ। यो एउटा मैले भने चुनौती पनि छ भने एउटा यो अवसर पनि हामी निकाल्छौँ। त्यस कारण यसलाई चाहिँ अब के गर्नु पऱ्यो भने सरकारले चाहिँ विशेष गरेर सरकारको भूमिका बढी हुन्छ होइन। त्यो सरकारले चाहिँ त्यो किसिमको भूमिका चाहिँ गर्नु पऱ्यो, निजी क्षेत्रलाई विश्वासमा लिन सक्नु पऱ्यो। त्यो भयो भने निश्चित रूपमा हामीलाई त्यो भोलिको समस्या त्यति पर्दैन। अब होइन त्यो वातावरण बन्न सकेन, सरकार आफ्नै ढङ्गले जाने, निजी क्षेत्र आफ्नै ढङ्गले जाने हो भने त भोलि यसको प्रभाव त नराम्रो नै हुन्छ। पुष्पजी, अब भर्खरै अब अर्थमन्त्रीज्यूले बजेटको खाका लगभग प्रस्तुत गरिसक्नुभयो। अहिले जुन उहाँले खाका प्रस्तुत गर्नुभएको छ अहिलेको किन अहिलेको परिस्थिति भनेको पहिलेको भन्दा बिल्कुलै फरक। यसपालिको बजेट र पहिलेको बजेटमा मलाई लाग्छ यो फरक हुनुपर्ने हो। त्यो जुन खाका आएको छ यसबाट कति सन्तुष्टि हुन सक्ने ठाउँहरू छन् वा उहाँले के भन्न खोज्नु भएको, कस्तो बजेट ल्याउन खोज्नु भएको जस्तो देखिन्छ? अब यस्तो हो, अब हाम्रो अर्थतन्त्रमा चाहिँ सरकार भनेको एउटा एक्टर हो र प्राइभेट सेक्टर भनेको अर्को एक्टर हो र हाम्रो चाहिँ 2/3 लगानी आउने भनेको त प्राइभेट सेक्टरबाटै आउने हो। त्यस कारणले गर्दा सरकारले चाहिँ सहजीकरण गर्ने, त्यसलाई चाहिँ स्टिमुलेट गर्ने होइन, त्यसलाई चाहिँ कुनै पनि कामहरू अब अरू प्लेयरले गरिरहेको ठाउँमा त्यसलाई ट्रिगर गराइदिने त्यस्तो कामहरू चाहिँ सरकारले गर्न सक्छ। जस्तो उहाँले जहाँनिर गएर आफ्नो बनाएर राख्नु भएको थियो त्यो कुरालाई त्यहीँबाट मैले कुराहरू उठाउँदाखेरि चाहिँ अहिले अब कस्तो इमोसनल कुराहरू के हुनसक्छ भनेदेखि अब यो सरकारले चाहिँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ, भूमिका बढाउनुपर्छ। अब हामी कहाँ त जे भयो भने सरकारले गर्नुपर्छ भन्ने छ नि त। सरकारले गर्ने कुराहरू वास्तवमा लिमिटेड हुन्छन्, सीमित हुन्छन् होइन। सरकारले धेरै कुराहरू गर्ने भन्ने कुरा पनि हुँदैन र सरकारको भूमिका हामीले त्यसरी एउटा चाहिँ रेगुलेट गर्ने र फेसिलिटेट गर्ने बाहेक सरकारको भूमिका हामीले धेरै खोज्नु पनि हुँदैन। र सरकार चाहिँ अब डेफिनेटली सरकार भनेको सबैको एउटा अभिभावक हो। अब जस्तो आज चाहिँ दैनिक ज्यालादारीमा चाहिँ रोजगारी गुमाएकाहरूको अभिभावक हो, उहाँहरूको अभिभावक हो, तर सबैलाई गर्ने ट्रिटमेन्टहरू त फरक फरक छ नि त। त्यस कारणले गर्दा तपाईँले जुन यो विनियोजन विधेयकको प्राथमिकताको कुरा यहाँ प्रसङ्ग उठाउनु भयो त्यसमा नयाँ कुराहरू केही पनि छैन, नयाँ कुराहरू केही छैन। र उहाँले एकदमै अर्थमन्त्रीले जुन पेस गर्नुभएको छ हुन त उहाँले प्राथमिकता भनेका चाहिँ सधैँभरि आनका तान परिवर्तन हुने कुरा होइनन्। यो चाहिँ विगतमा गरेका कुराहरू कतिपय क्रमागत कुराहरूलाई चाहिँ एउटा लक्ष्यसम्म पुर्याएर मात्रै चाहिँ हामीले चाहिँ प्राथमिकता चेन्ज गर्नुपर्छ भन्ने जस्ता कुराहरू गर्नुभएको छ, त्यो पनि एउटा मान्यता हो। तर अहिले त हामी एकदमै यो एउटा के भन्छ अनप्रेसिडेन्टेड च्यालेन्ज चाहिँ हामी फेस गरिरहेका छौँ नि त। कतिपय देशहरूले तुरुन्तै त्यसलाई चाहिँ सम्बोधन गर्ने स्टिमुलस प्याकेजहरू लिएर आए। भर्खरै चाहिँ भारतले चाहिँ घोषणा गरेको छ, बेलायतले गर्यो, अमेरिकाले गर्यो। त्यो चाहिँ खोइ त हाम्रो तत्परता, त्यो तत्परता चाहिँ देखिएन। र उहाँले खालि त्यसमा हेर्दाखेरि एउटा चाहिँ गुणस्तरीय स्वास्थ्य पूर्वाधार विकास गर्ने र कोरोना प्रभावित अर्थतन्त्रलाई पुनर्बहाली गर्ने भन्ने कुरा दुईवटा कुराहरू चाहिँ त्यसमा प्राथमिकताको रूपमा समावेश भएको छ। कृषि क्रान्तिको कुराहरू गर्नुभएको छ। तर त्यसको त्यो चाहिँ कार्यान्वयन हुन्छ, कसरी कार्यान्वयन हुन्छ भन्ने कुराहरू त अझै पनि अब त्यो त भेग कुरा हो नि त। कृषि क्रान्ति भन्ने कुरा त अब त्यो त होइन। हिजो किन युवाहरू सबै चाहिँ वैदेशिक रोजगारमा त्यहाँ चाहिँ 30-35 हजारको चाहिँ जागिरको लागि किन गयो त, यहाँ रिटर्न नभएर कृषिमा प्रतिफल नभएर गएका त भन्ने, त्यो प्रतिफल सुनिश्चितता गर्नको लागि उहाँहरूले के गर्नुहुन्छ त?
प्रति जस्तो कृषिमा मैले कृषि पेसा गरेर मलाई चाहिँ 25% रिटर्न अथवा चाहिँ लोएस्ट 20% रिटर्न चाहिँ दिने गरी के सुनिश्चितता गर्नुहुन्छ? मैले उत्पादन गरेको म एउटा कृषकको रूपमा उत्पादन गरेको मेरो सरसामानहरू वस्तुहरू भण्डारणको लागि शीत भण्डारहरू हुन्छ कि त्यसको चाहिँ सरकारले किनिदिने सुनिश्चितताहरू गर्छ कि यस्तो कुराहरू चाहिँ अपेक्षित छन् हैन। सरकारले अब सबै कुरा सरकारले गर्ने हैन, प्राइभेट सेक्टरबाट गराउनुपर्छ, अरू जस्तो सहकारीका माध्यमहरूबाट गराउनुपर्छ। हरेक आफ्ना आफ्ना भूमिका छन् नि, सबै ठाउँमा सरकारले हात हाल्यो भने केही पनि उपलब्धि हुँदैन हैन, त्यो उपलब्धिमा पुर्याउन पनि सकिँदैन। त्यसकारणले गर्दा सरकारले एउटा टार्गेट गर्नु पर्यो र त्यो टार्गेटमा हैन, जस्तो त्यो टार्गेटमा चाहिँ को काउन्टर पार्टिज हुन सक्छन् त त्यो कार्यान्वयन गर्ने सवालमा हैन, हरेक चाहिँ क्षेत्रको आफ्नो आफ्नो एउटा भूमिका हुन्छ र ती क्षेत्रको भूमिकालाई चाहिँ एक्युमुलेट गर्दै गर्दै रिजल्ट निकाल्ने हो नि सरकारले त्यसकारणले गर्दा सरकारसँग एउटा चाहिँ सरकारको क्षमता भनेको निजी क्षेत्रलाई सहजीकरण गर्ने, प्रोत्साहित गर्ने र निजी क्षेत्रलाई चाहिँ काम सिर्जना गर्न लगाउने एउटा त्यो काम गर्नुपर्छ। अर्को चाहिँ यो बजेटै पनि त 15 गते बजेट आउँछ, त्यो कार्यान्वयन भनेको त साउन 1 मा हो र साउन 1 मा पनि कस्तो छ हाम्रो कार्यान्वयनको तौर तरिका भन्दाखेरि कतिपय घोषणा गरेको कार्यक्रमको लागि कार्यविधि बनाउनुपर्छ, त्यसको प्रोसिडियरहरू चाहिँ बनाएर क्याबिनेट लानुपर्छ, क्याबिनेटले 15 दिन अल्झाइदिन्छ हैन, अथवा चाहिँ अब मन्त्रालयबाटै चाहिँ त्यो 1 महिना लगाएर चाहिँ अल्झेर अथवा धेरै ठाउँमा चाड्दै क्याबिनेट पुगेको हुन्छ। त्यो त यस्तो एकदम लेन्दी कुराहरू भयो नि हैन। हामीले त फास्ट ट्र्याक गरेर अहिले रिजल्ट ओरिएन्टेड काम गर्नुपर्छ। अब भोकमरीको समस्या अहिले छ, 6 महिनापछि चाहिँ है हामी चाहिँ कार्यक्रम ल्याउँदैछौँ भनेर त त्यसले त कुनै अर्थ राख्दैन नि। त्यस कारणले गर्दा सरकारले चाहिँ सहजीकरण गर्ने, रिजल्ट कसरी चाँडो आउँछ, के काम चाहिँ गर्नुपर्छ भनेर सरकार चाहिँ एउटा फेसिलिटेटरको रूपमा आयो भनेदेखि काम हुन सक्छ। र अब हैन सबै हामीले गर्ने हो, औषधि पनि हामीले किन्ने हो, कृषि पनि हामीले गर्ने हो, पशुपालन पनि हामीले गर्ने हो हैन, निश्चित चाहिँ रकम दिने हो भनेर सरकारले गरेको कामको तपाईँलाई एउटा उदाहरण दिउँ। अहिले यो जस्तो राहतको रूपमा श्रमिकहरूलाई चाहिँ खानाको एउटा सुनिश्चितता गर्ने भनेर भनियो। श्रमिकलाई खानाको सुनिश्चितता र श्रमिकलाई चाहिँ निश्चित एउटा रकम क्यास ट्रान्सफर गरेको भए हुन्थ्यो, उनीहरूलाई एउटा चोइस हुन्थ्यो नि कहाँ किनेर खाने भन्ने कुरा। त्यो पनि नगरेर उनीहरूले चाहिँ केही एउटा आफ्ना नजिकका आपूर्ति कम्पनीका मान्छेहरूलाई ठेक्का दिए र चाहिँ त्यो मकिएको दाल चामल लगेर बाह्रमा बाँडेको, तेस्रो चाहिँ केसहरू आयो। यस्तो अमानवीय कामहरू समेत हुन्छ। त्यस कारणले गर्दा मान्छेलाई क्यास दिएको, नगद ट्रान्सफर गरेको भए मान्छेले चाहिँ विभिन्न मार्केटबाट चाहिँ किनेर ल्याएर आफ्नो चोइसमा राम्रो गुणस्तरीय कुरा त खान्थ्यो नि, त्यो पनि छैन। त्यस कारणले गर्दा म चाहिँ सरकारको भूमिका बढाउनुपर्छ भन्ने कुरामा अप्टिमिस्टिक छैन हैन, हुनु पनि हुँदैन जस्तो लाग्छ हैन। सरकारबाट चाहिँ यो काम साध्य हुँदैन र सरकारले चाहिँ एउटा सहजकर्ताको रूपमा अरू प्लेयरहरूलाई चाहिँ ठाउँ दिनुपर्छ र त्यो चाहिँ कुरा चाहिँ यो प्राथमिकतामा खासै त्यो दर्शकले चाहिँ कसरी यो खाकालाई कसरी हेर्नुभयो? सिद्धान्त र प्राथमिकता सुनियो अस्ति हैन। अब मोरले सिद्धान्त त उही हो हैन, हाम्रो कन्स्टिट्युसन भइहाल्यो, आफ्नो राजनीतिक दलको घोषणापत्र भइहाल्यो हैन। यी कुराहरू त अब यो परम्परागत रूपमा यस्तै आउने गर्छन्। अब प्राथमिकताको सवालमा अब यो बजेट भनेको वास्तवमा नियमित बजेट होइन, यहाँले भन्नुभयो जस्तै यसले अलिकति कर्मभङ्ग चाहिँ गर्न सक्नुपर्छ यो बजेटले। कस्ता कुराहरूमा त भन्दा केही कठोर डिसिजनहरू पनि निर्णय लिन सक्ने एउटा क्षमता चाहिँ राज्यले राख्नु पर्थ्यो, त्यसको चाहिँ अभाव मैले देखेको छु यसमा। खास गरी जस्तो भनौँ न हाम्रो बजेटको आकार कत्रो छ र अब यो 15 खरब गरेकोमा 13 खरबमा हामी ड्रप गरेका छौँ हैन टोटल खर्च। त्यसमा पनि 3.3 खरब जति चाहिँ हाम्रो पुँजीगत खर्च हो, त्यसमा पनि अहिलेसम्म भएकोलाई हेर्नुहोस् त, अहिलेसम्म भएको 27% पुगेको छ भने टिल डेट भने अब त्यो कति खर्च हुने हो? हामी चाहिँ 3 खरब पुँजीगत खर्च पनि गर्न सक्ने स्थितिमा छैनौँ। अब राजस्वको हिसाब गर्ने हो भने अहिलेसम्म लक्ष्यको 50% असुली भएको स्थिति छ र त्यसमा पनि दुर्दशा छ। मैले त यो चिन्तालाई वास्तवमा त्यो यो हाम्रो चाहिँ उसमा चाहिँ सिद्धान्त त र जुन प्री बजेटको डकुमेन्ट आयो नि त्यसमा चाहिँ यो चिन्तालाई व्यक्त गरे जस्तो मलाई लागेन। यो ठुलो चिन्ताको विषय हो जस्तो लाग्छ मलाई, किनभने हाम्रो राजस्व सङ्कलन चालु खर्चलाई पनि थ्याक्न सक्ने स्थिति छैन। अझै पनि सब्सिडीको रूपमा, इन्सेन्टिभ प्याकेजको रूपमा एउटा ठुलो रकम डिमान्ड हुने स्थिति छ। विभिन्न क्षेत्रलाई, अर्थतन्त्रमा प्रभावित भएका क्षेत्रहरूलाई हामीले केही क्यास ट्रान्सफर गर्नुपर्ने स्थिति हुन सक्ला, कहीँ हामीले चाहिँ ट्याक्स आउनुपर्ने ठाउँमा ट्याक्स नआउनु पर्ने स्थिति हुन सक्ला र अर्थतन्त्र झन सङ्कुचनमा परिरहेको अवस्थामा मैले साधन स्रोतको सुनिश्चितता कसरी गर्छु भन्नेतिर नै बढी केन्द्रित हुनुपर्छ एउटा कुरो। र अर्को कुरो के हो त भन्दाखेरि जस्तो अहिलेसम्म 20 वर्षसम्म चलिरहेका आयोजनाहरू पनि छन्, छुस्स अलिअलि बजेट पर्ने तर त्यो
सम्पन्न कहिले होइन हिम्मत गर्नु पऱ्यो त्यस्तालाई कटौती गर्न सक्नु पऱ्यो हामीले। र अर्को कुरो जस्तो कतिपय राष्ट्रिय गौरवका आयोजनाहरू यस्ता छन् जहाँ रकम सुनिश्चित छ तर खर्च हुन सकिरहेको छैन होइन। अब 1 खरब छुट्याएको छ भने त्यसको 10% पनि खर्च हुन सकिरहेको छैन भने यसरी यो परियोजनालाई चाहिँ बेलुनिङ गरेर राख्ने कुरो मात्र पनि ठिक होइन यो अवस्थामा। हो त्यसलाई पनि स्ट्रिमलाइन गर्न कति खर्च हुन सक्ने सम्भावना हो त्यति मात्रै यो वर्ष दिउँ हामी र त्यहाँबाट चाहिँ रिसोर्स हामीले चाहिँ सरप्लस गरेर अन्य आवश्यक क्षेत्रमा हामी लगानी गर्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरो के हो भने पुनः प्राथमिकरणको त कुरो आयो नै गर्ने भनेको छ त्यहाँ। अब कसरी पुनः प्राथमिकरण हुन्छ र अर्को भने कुरो के हो त भन्दाखेरि तपाईँले हामीले जुन अस्टेरिटी मेजरहरूको कुरो आउँछ नि जुन खर्च कटौतीको कुरो वित्तीय अनुशासनको कुरोलाई स्ट्रिक्टली परिपालना गर्नुपर्ने हुन्छ यो वर्ष त्यो आएको छैन। त्यो कसरी पनि हो आवश्यक छ त भन्दाखेरि हाम्रो सार्वजनिक खर्च पुनरावलोकन आयोग भनेर चाहिँ गठन भएको थियो गत वर्ष यही सरकारले गठन गरेर रिपोर्ट पनि दिइसकेको छ। धेरै राम्रो सुझाव चाहिँ त्यो आयोगको रिपोर्टमा हाम्रो डिलेराज खनाल डाक्टर डिलेराज खनालले अध्यक्षता गर्नुभएको थियो सुझाव दिनुभएको छ। र हामीले चाहिँ पब्लिक एक्सपेन्डिचरको जुन अनुपातक खर्च छ त्यसको पनि 30 देखि 40% हामी कटौती गर्न सक्छौँ है यो यदि यो संरचनामा यसरी हामी गयौँ भने भन्ने कुरो स्पष्ट सुझाव दिएको छ। हो त्यसलाई कार्यान्वयन गर्न सक्ने अठोट ल्याउनु पर्यो हामीले होइन। मन्त्रालयको सङ्ख्या घटाउन सक्नु पर्यो होइन विभागहरू घटाउन सक्नु पर्यो र प्रदेश र सङ्घ बिचको जुन डुप्लिकेसन छ नि धेरै कार्यालयहरूमा यद्यपि डुप्लिकेसन छ त्यसलाई घटाउन सक्नु पर्यो। समितिहरू थुप्रै छन् त्यसको मर्ज र त्यसलाई खारेज गर्न जानु पर्यो र यो चाहिँ क्याबिनेटको चाहिँ डिसिजनबाट चाहिँ गठन भएका थुप्रै निकायहरू छन् होइन। त्यसैले यो यस्तो अवस्थामा चाहिँ खर्च कटौतीको एउटा कठोर उपाय चाहिँ राज्यले अवलम्बन गर्नुपर्छ त्यो कुरो आएको छैन। र अरू कुरो सुन्ने कुरा त अब त्यो हामीले धेरै सुनिरहेछौँ हेर्नुहोस् हिजो पनि सुनेकै हो तर कार्यान्वयन क्षमता देखिएको छैन। त्यो कसरी देखाउने त्यसको सुनिश्चितता चाहिँ गर्नुपर्छ। उद्योग व्यवसायीको चाहिँ कतिको समस्याहरू समेटिएको छ अहिलेको यो खातामा चाहिँ? खासै त्यस्तो जुन अब हामीले भनेको छौँ त्यो हिसाबको त छैन होइन। अब तर अहिले डाक्टर साहबले पनि धेरै कुराहरू भनिसक्नु भएको छ। वास्तवमा अहिलेको हिसाबमा त के गर्नु पर्थ्यो भने राज्यले अब भएको व्यवसाय र जनतालाई चाहिँ बचाउने कुरा पहिलो जिम्मेवारी राज्यको हो होइन। यो बचाउन सकेन भने त भोलि देश त आर्थिक हिसाबमा फेलिएरै हुने हो होइन। अहिलेको हिसाबमा त आखिर विकास खर्च भएको छैन होइन। विकास खर्च नभएपछि 1-2 वर्ष नहुनु पनि सक्छ। अनावश्यक फजुल खर्चहरू छ जुन हाम्रो उहाँले पनि भन्नुभयो डाक्टर साहबले पनि भन्नुभयो तपाईँले पनि भन्नुभएको छ। ती खर्चहरू कटौती गर्ने यो एउटा अवसर थियो कि अहिले त्यो कटौती गरेको त्यहाँ चाहिँ देखिएको चाहिँ छैन कि कसम त्यो कटौती गरेर यो क्षेत्रलाई चाहिँ बचाउन सक्यो भने भोलिको दिनमा देश चाहिँ निश्चित रूपमा आर्थिक हिसाबमा अगाडि बढ्ने सम्भावनाहरू धेरै छन् होइन। तर त्यतातिर चाहिँ सरकारको ध्यान गएको अझै पनि देखिएको चाहिँ छैन होइन। त्यसकारण अहिले पनि हाम्रो भनाइ के हो भने यी जुन फजुल खर्चहरू छन् केन्द्रदेखि स्थानीय तहसम्म ती कुराहरूलाई अहिले यही अवसरमा कटौती गर्नुपर्छ। अनावश्यक कार्यालयहरू नराखिकन चाहिने कार्यालयहरू मात्रै राख्ने होइन। र अहिलेको अवस्थामा मेजर भनेको के हो भने जुन गरिब मुनिका जनताहरू छन् गरिबी रेखा मुनिका जुन जनताहरू छन् उनीहरूलाई पहिला सेभ गर्नु पऱ्यो। भएको उद्योगहरूलाई चाहिँ बचाउनु पऱ्यो होइन। कुन हिसाबले गर्न सकिन्छ आज हिजो इन्डियाकै हेर्नु होइन प्रधानमन्त्रीले त्यत्रो एउटा घोषणा गर्नुभएको छ भने हामी कहाँ त्यो केही पनि छैन होइन। हामीले भनेका छौँ जिडिपीको कमसेकम 5% चाहिँ ऊ गरेर एउटा चाहिँ अहिलेको सेभ गर्न सक्यौँ भने भोलि आर्थिक हिसाबमा हामी निश्चित रूपमा निजी क्षेत्रले पनि त्यो सपोर्ट त गर्छन् त होइन। त्यो हाम्रो डिमान्डलाई अझै पनि त्यो किसिमको चाहिँ आएको चाहिँ हामीले देखेका चाहिँ छैनौँ र हामी लबिङ चाहिँ गरिरहेका छौँ होइन। र हामीलाई अहिले धेरै किसिमका अप्ठ्याराहरू चाहिँ छन् होइन। जस्तो अहिले तपाईँको ब्याङ्क ब्याजका कुराहरू ट्याक्स भेटका कुराहरू छन् होइन। त्यसपछि चाहिँ अब हामीलाई पुनर्कर्जाका कुराहरू छन्। अब हामी त्यो अवस्था छैन। अब हामीले त्यो लेबरलाई अब फुल पेमेन्ट दिएर हामी राख्न सक्ने अवस्था पनि छैन होइन। ती सब कुराहरूलाई समेटेको चाहिँ अहिले देखिएको चाहिँ छैन। वास्तवमा यो बजेट जुन हिजो थियो त्यही हिसाबले आएको चाहिँ छैन होइन। नयाँ कुरा त्यसमा केही देखिएको चाहिँ छैन होइन। त्यस कारण अहिले हाम्रो के भने उहाँलाई हामीले भनेका छौँ कि कमसेकम यसलाई यो अवसरमा तपाईँहरूले कमसेकम निजी क्षेत्रलाई बचाउने आम जनतालाई बचाउने किसिमको एउटा चाहिँ बजेट ल्याउनुहोस् होइन। अब यो बिचबिचमा यो विभिन्न किसिमका जुन यो फुटकर खर्चहरू छन् नि अब भनौँ न हिजो अब के अरे तपाईँको संसदीय कोषमा जाने पैसाहरू अब इन्डियाले कटौती गरिसक्यो भने त्यस्ता खर्चहरू यहाँ धेरै छन् नि होइन। ती खर्चहरूलाई चाहिँ एक ठाउँमा राखेर कमसेकम यो क्षेत्रलाई बचाउन सक्यो भने भोलि राज्य बलियो हुने हो होइन। यो क्षेत्र नै मऱ्यो भने त राज्य सिद्धिको नि होइन। त्यस कारण अहिलेको अवस्थामा राज्यले के गर्नु पऱ्यो भने निजी क्षेत्रलाई जुन किसिमको एउटा विश्वासको वातावरण लिनु पर्यो त्यो अझै पनि लिन सकेको चाहिँ छैन हेर्नुहोस् है। त्यो लिन सकेन भने निश्चित रूपमा यो असर ताकि राज्यलाई पर्नु भने हामी सबैलाई पर्ने हो होइन। यो कुरा बुझ्नुपर्छ राज्यले अहिले होइन। कार्यक्रमको लगभग हामी अन्तिममा छौँ। छोटोमा बजेट निर्माण प्रक्रियामै छ
यदि सुझाव दिनु पर्यो भने वास्तवमा के कुरालाई प्राथमिकता दिनु पर्यो र के कुरालाई कटौती गर्न एकदम बुँदागत रूपमा छोटोमा भन्नुपर्दा म एकदमै संक्षिप्तमा भन्छु। जस्तो यहाँले चाहिँ प्रसङ्ग उठाइहाल्नुभयो, जस्तो मितव्ययिता चाहिँ यो बेलामा एकदमै अपेक्षित छ र हामीले चाहिँ अब खर्च कटौतीलाई के खर्चहरू कटौती गर्न सक्छौँ, हाम्रो चाहिँ फजुल खर्चहरू कटौती गर्ने, चालु खर्चको आकारलाई सानो बनाउने र अर्को कुरा चाहिँ जस्तो त्यो नगरिकन सुख पनि छैन। भोलि अब रासो तिर्ने भनेको निजी क्षेत्र हो, त्यो निजी क्षेत्रलाई नबचाएपछि त भोलि जस्तो तपाईँ अहिले हेरौँ पर्यटन क्षेत्रको चाहिँ 16%ले त्यसको चाहिँ जुन एउटा सम्पत्ति थियो त्यो नै सङ्कुचन हुँदैछ नि त। भोलि उसले त आफ्नो क्यापिटल इरोड गरेर सरकारलाई ट्याक्स तिर्न त सक्दैन। त्यस कारणले गर्दा यो चाहिँ खुम्चिनेवाला छ। त्यस कारणले यो यथार्थलाई बुझौँ, यथार्थलाई चाहिँ हामीले कहिलेकाहीँ के भन्छ यथार्थलाई चाहिँ अनुभूत गर्न सक्नुपर्छ। समयमै अनुभूत गर्न सकियो भने त्यसले चाहिँ परिणाम दिन्छ र यो विश्व भनेको सधैँभरि एउटा परिवर्तनशील रूपमा नै गइरहेको छ। अब हामीले हेऱ्यौँ भनेदेखि अहिले जति पनि बिलिनियर्सहरू छन् विश्वभरि नै तिनीहरू त 2000 पछि आएका र अब जस्तो जेम्स बेजोसकै कुरा गर्ने एमाजोनको चाहिँ हेर्ने भनेदेखि एउटा चाहिँ आइटी कम्पनीबाट चाहिँ होइन राइज भयो, आज चाहिँ ऊ सुपर रिचेस्ट भयो नि त वर्ल्डको। त्यस कारणले गर्दा यो कोरोनाको चाहिँ महामारीले पनि एउटा चाहिँ नयाँ खालको वातावरण चाहिँ निर्माण गर्छ र अब हामीले चाहिँ त्यसलाई चिन्न सक्नु पऱ्यो, त्यसलाई पर्खेल्न सक्नु पऱ्यो र निजी क्षेत्रले पनि त्यही अनुसार आफूलाई एडजस्टमेन्ट गर्नु पऱ्यो, सरकारले पनि त्यही अनुसार एडजस्टमेन्ट गर्नु पऱ्यो र होल सोसाइटीले पनि त्यसलाई चाहिँ लिभिङ विथ कोरोना होइन अब त्यसपछि लिभिङ विथ कोरोना कोरोना पछि पनि कसरी चाहिँ अब रिभाइभ हुने भनेर एउटा होल एउटा थिङ्किङ प्रोसेसलाई चेन्ज गर्नुपर्छ। त्यस कारणले गर्दा यो बजेट चाहिँ एकदमै च्यालेन्जिङ थियो तर यसलाई एकदमै हल्का ढङ्गले र एकदमै ट्रेडिसनल किसिमले ल्यायो, त्यो चाहिँ नहोस् भन्नु। डाक्टर साहब यसपालिको बजेटमा के कुरालाई प्राथमिकतामा राख्नुपर्छ, के कुरालाई कटौती गर्न सक्नुहुन्छ एकदम बुँदागत रूपमा भन्नुपर्दाखेरि? यसमा मैले अघि नै भने यो युद्धरत बजेट हो, यो हामीले कोरोना पछिको बजेट होइन, यो कोरोनासँग अभ्यस्त हुँदै हामीले चाहिँ योसँग लड्ने किसिमको रणनीति लिएर चाहिँ हामीले बजेट ल्याउनुपर्छ र त्यसको सँगसँगै जुन अर्थतन्त्र जुन थला परेको अर्थतन्त्र छ र त्यसमा चाहिँ अवलम्बन गरिने खास गरी अल्पकालीन र दीर्घकालीन उपायहरूसँग चाहिँ तादात्म्य हुने गरी आगामी नीति तथा कार्यक्रमहरू ल्याउनुपर्छ सरकारले प्रष्ट रूपमा होइन। त्यो फेरि लिङ्केज हुने गरी, किनभने यो आर्थिक के अरे आगामी आर्थिक वर्षमा मात्र टुङ्गिने विषय होइन यो, फेरि त्यसको लिङ्केज अरू वर्षहरूसम्म पनि जानु पर्यो, त्यस्ता कार्यक्रमहरू आउनुपर्ने हुन्छ। र अर्को केही तत्कालीन विशेष प्याकेज चाहिन्छ। तत्कालीन रूपमा प्रभावित भएको अर्थतन्त्रको आकलन गरेर कुन वर्ग र कुन क्षेत्रलाई त्यो चाहिँ एउटा प्याकेज चाहिँ जरुरी छ। र अर्को कुरो अर्थतन्त्रका विभिन्न क्षेत्रहरूमा परेको प्रभावहरूको मूल्याङ्कन गरेर यसलाई हामी चाहिँ एक प्रकारको रिकभरी प्लान जस्तो आवश्यक पर्छ, त्यो ल्याउनुपर्छ जुन आशय अघि उहाँले पनि राख्नुभयो। र अर्को यो सानातिना खुद्रे कार्यक्रमहरूमा भन्दा पनि अलिकति रोजगारीमूलक निर्माणको सवालमा र परियोजनाहरूको सवालमा चाहिँ रोजगारीमूलक अलि निर्माण परियोजनाहरूमा चाहिँ अलिकति केन्द्रित स्रोतको सुनिश्चितता गर्नुपर्छ। र अर्को चाहिँ यसका साथसाथै विशेष रूपमा चाहिँ स्वरोजगार र रोजगार केन्द्रित कार्यक्रम, जुन स्वरोजगार कार्यक्रम अहिले अलिकति थला परेको कार्यक्रम छ त्यसलाई अगाडि उठाउनु पर्यो होइन, जसमा चाहिँ निजी क्षेत्रको महत्त्वपूर्ण सहभागिता विगतमा रहेको थियो प्रशिक्षणको सवालमा र यो परियोजना निर्माण गर्ने सवालमा चाहिँ, र त्यसलाई चाहिँ रिभाइभ गर्नुपर्छ स्वरोजगारको कार्यक्रमलाई। र केही प्रत्यक्ष रोजगारीमूलक कार्यक्रमहरू पनि चाहिँ आइडेन्टिफाई गर्नुपर्ने हुन्छ यो बजेटले। र अर्को चाहिँ महत्त्वपूर्ण कुरो के हो त भन्दाखेरि हामीले हाम्रो आन्तरिक आर्थिक उत्पादनलाई बढावा हुने किसिमको जस्तो कृषि उत्पादन भनौँ, अहिले अब वैदेशिक रोजगारीमा समस्या आएपछि निश्चित रूपमा हाम्रो अर्थतन्त्रमा रेमिटान्स पनि घट्छ, करिब अहिलेको आकलन अनुसार 20% त घट्छ भनेको छ। म हजुरलाई रोक्न चाहन्छु हजुर, अब किनकि हामीसँग समय एकदमै कम त्यो भएको हुनाले आन्तरिक उत्पादन बढाउनेसँग जस्तो कृषिको कुरा अघि आएको थियो, यी कुराहरू भयो भने अरू क्षेत्रगत रूपमा अघि मैले भनिसकेँ आयामिक रूपमा चाहिँ स्वास्थ्यको उपचारात्मक र रोकथाममूलक चाहिँ कार्यहरूमा चाहिँ बढी लगानी गर्नुपर्छ। गुणनिधिजी छोटोमा यो थप्प रहेको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि के गरिदियोस् त सरकारले उद्योगी व्यवसायीहरूको लागि? होइन, उद्योगी व्यवसायको लागि अहिले मैले भने अहिले साह्रै अप्ठ्यारो परेको क्षेत्र यही नै हो। यसमा अब राज्यले के गर्नु पऱ्यो भने अब
पुनर्कर्जा हाम्रो जुन ऊ छ होइन, अब कम्तीमा पनि यो जुन हाम्रो लोन छ होइन, लोन अथवा ब्याजलाई 2 वर्षको चाहिँ एउटा ऊ गरेर होइन राखेर चाहिँ त्यसलाई चाहिँ हामीलाई पुनर्कर्जामा चाहिँ एउटा चाहिँ सहुलियत दर रेटमा चाहिँ पुनर्कर्जा दिनुपर्छ। र अहिले विशेष गरेर जुन राहत सामग्रीहरू जुन गयो नि उसमा अब मेन त साधारण जनतालाई बचाउनु पऱ्यो होइन, त्यसमा उनीहरूको एउटा क्राइटेरिया छुट्याएर उनीहरूलाई यो राहत दिनुभन्दा पनि उनीहरूको एउटा भोटर लिस्ट छ होइन, आइडी छ, नागरिकता छ, उनीहरूको एउटा एकाउन्ट नै खोलेर एमाउन्ट नै सिधै उनीहरूलाई जति दिने हो 10,000 5,000 दिएर त्यो गऱ्यो भने त्यो के हुन्छ भने त्यो पैसा रनिङ हुन्छ होइन। करिब करिब 35% पैसा त राज्यकै कोषमा रिटर्न नै हुन्छ, 65% हो होइन, 65% त बजारमा खेलिरहेको थियो होइन। र यो जहिले विवाद छ नि स्थानीय तहमा जुन एउटा विवाद छ त्यो विवाद पनि हराउँथ्यो होइन, एउटा पुँजी रनिङ हुन्थ्यो। र एउटा के गर्नु पऱ्यो भने अब उद्योगहरूलाई विशेष गरी टुरिज्म क्षेत्र त प्रभाव परेकै छ होइन, अरू उद्योगलाई पनि प्रभाव परेकै छ, सानालाई सानै छ, ठुलालाई ठुलै समस्या छ। त्यस कारण यिनीहरूलाई चाहिँ अहिले सपोर्ट किसिमको एउटा चाहिँ प्याकेज चाहिँ राज्यले तुरन्त घोषणा चाहिँ गर्नुपर्छ, अन्यथा चाहिँ के हुन्छ त्यसको असर भोलिलाई पर्छ, आर्थिक हिसाबमा हामी चाहिँ तहस नहस नै हुन्छौँ होइन। त्यस कारण तत्काल राज्यले के गर्नु पऱ्यो भने जसरी इन्डियामा चाहिँ त्यो अहिले भनौँ न हिजो मोदीजीले एउटा घोषणा गर्नुभयो त्यो किसिमको एउटा प्याकेज ल्याएर चाहिँ व्यवसायीलाई निजी क्षेत्रलाई चाहिँ एउटा चाहिँ उत्साह एउटा उनीहरूलाई उत्साहित गराउन चाहिँ सक्ने किसिमको चाहिँ प्याकेज ल्याउन सक्यो भने मात्रै भोलिको दिन हाम्रो चाहिँ राम्रो हुन्छ, अन्यथा चाहिँ यसले चाहिँ भोलि झन् राम्रो असर पार्ला भन्ने हामीलाई लाग्छ। हस् त, समय र संवादको लागि यहाँलाई धन्यवाद। धन्यवाद। कार्यक्रम कोरोना अर्थतन्त्र र बजेट आजका लागि यति नै। खबरभित्र खबरका लागि हामीसँगै रहनुहोला। धन्यवाद।